नमस्ते, आज हामी अरेज एन्ड पोइन्टर्सको बारेमा कुरा गर्नेछौँ। के छ त यिनीहरू दुई बीच रिलेसनशिप? तपाईलाई अरेज एन्ड पोइन्टर्सको बारेमा केही कन्फ्युजन छ भने मैले केही भिडियोजहरू बनाएको छु। त्यो भिडियोजमा गएर तपाईले यिनीहरू बारे केही सिक्न सक्नुहुन्छ। म त्यो भिडियोको लिंक डिस्क्रिप्सनमा र यहाँ स्क्रिनमा पनि हालिदिन्छु। तपाईले त्यहाँ क्लिक गरेर यिनीहरू बारे केही जानकारी लिन सक्नुहुन्छ। फर एक्जाम्पल, हामीसँग एउटा अरे छ अरे जसको नाम ARR छ र त्यसको टाइप इन्टिजर छ अरे। म त्यो अरेमा 5 वटा एलिमेन्ट्सहरू इन्सर्ट गर्न चाहन्छु। int ARR जसको साइज 5 र त्यसमा 5 वटा एलिमेन्ट्सहरू 10, 20, 30, 40 र 50। यति गरिसकेपछि यो हाम्रो अरे हाम्रो मेमोरीको स्ट्याक सेगमेन्टमा गएर बस्छ। म त्यो स्ट्याक सेगमेन्टलाई टेबलमा उतार्न चाहन्छु। यसको लागि म ब्लू कलर युज गर्छु र टेबल बनाउँछु। हामीसँग 5 वटा एलिमेन्ट भएको कारण म यहाँनिर 5 वटा एलिमेन्ट एडजस्ट हुने टेबल बनाउँछु। 10, 20, 30, 40 र 50। हाम्रो यो फर्स्ट एलिमेन्ट, यो ARR अरेमा भएको फर्स्ट एलिमेन्ट यदि 0x8 एड्रेसमा छ भने सेकेन्ड एलिमेन्ट 0x12 मा, 0x16, 0x20 र 0x24। यी दुई एलिमेन्ट्सहरूको बीचमा 4 बाइट्सको अन्तर छ, किनभने टिपिकल कम्प्युटर आर्किटेक्चरमा एउटा इन्टिजरले 4 बाइट्स मेमोरी क्याप्चर गरेको हुन्छ। फर्स्ट दुईटा एलिमेन्ट्समा 4 बाइट्सको अन्तर छ भने यो दुईटामा पनि 4 बाइट्सको अन्तर छ र यी दुईटामा पनि 4 बाइट्सको अन्तर छ। र यो अरेमा भएको एलिमेन्ट्सहरूको इन्डेक्सिङ गर्नुपर्दा फर्स्ट एलिमेन्ट 0 मा, सेकेन्ड 1, 2, 3 र 4 मा छ। अब यो अरेको एड्रेस र इन्डेक्सिङ थाहा पाइसकेपछि के हामीले पोइन्टर युज गरेर यो अरेको एड्रेसलाई लिन सक्छौं त? के हामीले पोइन्टरले यो अरेलाई पोइन्ट गर्न सक्छौं? अफ कोर्स सक्छौं। कसरी भन्दाखेरि अब म यहाँ एउटा पोइन्टर इनिसियलाइज र डिक्लेयर गर्छु int र त्यो पोइन्टरको नाम ptr दिन्छु। हामीलाई अहिले थाहा छैन यो पोइन्टरले कहाँ पोइन्ट गर्दैछ भनेर। त्यसकारण सेफ हुनको लागि म नल लेख्छु। नलको मिनिङ यसले कहीँ पनि पोइन्ट गरेको छैन, कुनै पनि मेमोरी लोकेसनमा यसले पोइन्ट गरेको छैन। अब यो ptr पोइन्टरले यो ARR अरेलाई पोइन्ट गरौँ। त्यो पोइन्ट गर्नको लागि तपाईले सिम्पली पोइन्टरको नाम ptr इक्वल अनि अरेको नाम ARR दिनुभयो भने यो ptr ले अब अरेलाई पोइन्ट गर्छ। अब तपाईलाई यो ARR अरेको फर्स्ट एलिमेन्टको एड्रेस र फर्स्ट एलिमेन्टलाई ptr पोइन्टरको माध्यमले प्रिन्ट गर्नु मन लाग्यो। त्यस्तो कन्डिसनमा तपाईले cout ptr लेख्नु भयो भने यसले फर्स्ट एलिमेन्टको एड्रेस जुन चाहिँ 0x8 हो त्यो प्रिन्ट गर्छ, किनभने ptr ले अहिले अरेलाई पोइन्ट गरिरहेको छ। अरेलाई पोइन्ट गर्नु भनेको ptr सँग अहिले अरेको बेस एड्रेस यानी 0x8 छ, फर्स्ट एलिमेन्टको एड्रेस छ। अब त्यो फर्स्ट एलिमेन्टलाई, अरेको फर्स्ट एलिमेन्टलाई चाहिँ कसरी प्रिन्ट गर्ने होला त? त्यसको लागि तपाईले सिम्पली cout *ptr लेख्नु भयो भने तपाईले फर्स्ट एलिमेन्ट, अरेको फर्स्ट एलिमेन्टलाई प्रिन्ट गर्नुहुन्छ पोइन्टरको माध्यमबाट। यसरी प्रिन्ट गरिएकोलाई डिरेफरेन्सिङ पनि भनिन्छ, जुन चाहिँ मैले मेरो पोइन्टर भिडियोमा एक्सप्लेन गरेको छु। यो भयो हामीले डिरेफरेन्सिङ अपरेटर युज गरेर प्रिन्ट गरेको भयो। अब हामी डिरेफरेन्सिङ अपरेटर बिना पनि प्रिन्ट गर्न सक्छौं।
कसरी त भन्दा हामीले सिम्पली अरेको नाम र अरेको इन्डेक्स पनि दिन सक्छौं ARR अरेको इन्डेक्स 0 दियौं भने यसले फर्स्ट एलिमेन्टको भ्यालु प्रिन्ट गर्छ जुन चाहिँ हो 10 यसरी तपाईसँग भ्यालु प्रिन्ट गर्ने दुईवटा तरिकाहरू छन् एउटा डिरेफरेन्सिङ अपरेटर युज गरेर र अर्को अरेको नाम र त्यसको इन्डेक्स दिएर अब हामीलाई सेकेन्ड एलिमेन्ट 20 को यो एड्रेस प्रिन्ट गर्न मन लाग्यो भने हामीले सिम्पली काउट फर्स्ट एड्रेस PTR लेख्दाखेरि प्रिन्ट हुन्छ भने सेकेन्ड एड्रेस PTR प्लस 1 लेख्दा प्रिन्ट हुन्छ यसले हाम्रो आउटपुट दिन्छ सेकेन्ड एलिमेन्टको एड्रेस जुन चाहिँ 0x12 हो अब तपाईको विचारमा थर्ड एलिमेन्ट यसको एड्रेस प्रिन्ट गर्नको लागि के गर्नु पर्ला त एकछिन सोच्नुस् अनि भन्नुस् हो तपाई सही हुनुहुन्छ तपाईले काउट PTR प्लस यो एलिमेन्टको इन्डेक्स 2 देख्नु भयो भने थर्ड एलिमेन्टको एड्रेस तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ अब एड्रेस प्रिन्ट नगरेर एलिमेन्ट्सहरु प्रिन्ट गर्न थालौं सेकेन्ड एलिमेन्ट यो 20 प्रिन्ट गर्नको लागि तपाईले के गर्नु पर्छ होला PTR पोइन्टर युज गरेर तपाईले काउट यहाँ गरेको जस्तै एस्टेरिस्क PTR प्लस एक्ज्याक्टली इन्डेक्स 1 युज गर्नु पर्ने हुन्छ यति लेखेर तपाईको सेकेन्ड एलिमेन्ट प्रिन्ट होला त हुँदैन हाम्रो काम अझै सिद्धिएको छैन तपाईले यति लेखिसकेपछि तपाईले यहाँ ब्र्याकेट दिनुपर्छ यदि तपाईले ब्र्याकेट दिनु भएन भने फर्स्टमा तपाईको एस्टेरिस्क PTR परफर्म हुन्छ अनि मात्र +1 हुन्छ किनभने एस्टेरिस्कको प्रेसिडेन्स चाहिँ प्लस भन्दा बेसी छ त्यसकारण PTR + 1 फर्स्टमा अपरेसन परफर्म गर्नको लागि तपाईले ब्र्याकेट युज गर्नुपर्छ अनि मात्र डिरेफरेन्स गर्नुपर्छ यति गर्नु भयो भने मात्र तपाईले सेकेन्ड एलिमेन्ट 20 प्रिन्ट गर्न सक्नुहुन्छ अब थर्ड एलिमेन्ट प्रिन्ट गर्नको लागि पनि त्यस्तै तरिका अपनाऊ एस्टेरिस्क ब्र्याकेट PTR प्लस थर्ड एलिमेन्टको इन्डेक्स कति हो त 2 हो +2 यति लेखिसकेपछि तपाईले थर्ड एलिमेन्ट पनि प्रिन्ट गर्न पाउनु भयो त्यसैगरी फोर्थ र फिफ्थ एलिमेन्टको एड्रेस र एलिमेन्ट प्रिन्ट गर्नको लागि तपाईले सिम्पली PTR + 3 PTR + 4 यसले तपाईलाई थर्ड एलिमेन्टको एड्रेस जुन चाहिँ 0x20 हो त्यो दिन्छ र यसले तपाईलाई फिफ्थ एलिमेन्ट हाम्रो लास्ट एलिमेन्टको एड्रेस जुन चाहिँ 0x24 हो त्यो दिन्छ त्यसैगरी एलिमेन्ट प्रिन्ट गर्नको लागि तपाईले सिम्पली अगाडि एस्टेरिस्क थप्दिनु भयो भने तपाईले एलिमेन्ट पाउनुहुन्छ जुन चाहिँ हो 40 र PTR + 4 जुन चाहिँ हो 50 तपाईलाई दुईटा कुरा जान्न अत्यन्त महत्त्वपूर्ण छ तपाईलाई कुनै पनि अरेको एलिमेन्ट्सको एड्रेस निकाल्नु छ भने पोइन्टरको माध्यमबाट कसरी निकाल्न सकिन्छ भन्दाखेरि फर्स्टमा तपाईले पोइन्टरको नेम लेख्नुपर्छ र त्यो अरेमा भएको एलिमेन्टको इन्डेक्स लेख्नुपर्छ यो गर्नुभयो भने तपाईले त्यो एलिमेन्टको एड्रेस पाउनुहुन्छ र तपाईलाई त्यो एलिमेन्ट नै निकाल्नु मन लाग्यो भने चाहिँ सिम्पली तपाईले एस्टेरिस्क अनि त्यो पोइन्टरको नाम प्लस इन्डेक्स यति गर्नुभयो भने तपाईले एलिमेन्ट एक्सेस गर्न पाउनुहुन्छ अरे र पोइन्टर्सको रिलेसनशिप अझै राम्रोसँग बुझ्नको लागि हामीलाई डायनामिक मेमोरी एलोकेसन अफ अरे बुझ्न अत्यन्त जरुरी छ के हो त डायनामिक मेमोरी एलोकेसन अफ अरे भनेको हाम्रो स्क्रिनको राइट साइडमा देख्न सक्नुहुन्छ कि मैले 5 थरीको मेमोरी सेगमेन्ट्सलाई ड्रा गरेको छु फर्स्टमा कोड डेटा BSS हिप र स्ट्याक सेगमेन्ट्सहरु छन् हाम्रो मेमोरी यानी RAM सेगमेन्टमा यो अहिले जुन देखिरहनु भएको छ अरे यो अरे हामीले अघि क्रिएट गरेको अरे हो र यो
स्ट्याक सेगमेन्टमा आएर बस्छ। तर यदि हामीलाई कुनै पनि अरे यो हिप सेगमेन्टमा एलोकेट गर्नु छ भने हामीलाई पोइन्टर्सको अत्यन्त जरुरी पर्दछ। पोइन्टर्स बिना हामीले कुनै पनि अरेलाई हिप मेमोरी लोकेसनमा एलोकेट गर्न सक्दैनौँ। म तपाईलाई यो स्क्रैच पेपरमा एउटा पोइन्टर्स एलोकेट गर्छु। मेरो मतलब पोइन्टर्सलाई इनिसियलाइज र डिक्लेयर गर्छु र त्यो पोइन्टरले हामी एउटा अरेलाई यो हिप मेमोरी सेगमेन्टमा एलोकेट गर्छौँ। कसरी गर्ने त हेरौँ। फर्स्टमा म एउटा पोइन्टर लिन्छु। मसँग एउटा इन्टिजर पोइन्टर लिन्छु इन्ट एस्टरिस्क ptr। फर्स्टमा यसलाई म नलले इनिसियलाइज गर्छु किनभने हामीलाई थाहा छैन कहाँ पोइन्ट गर्ने भनेर। अब यो पोइन्टरको माध्यमबाट म यो हिप सेगमेन्टमा एउटा अरेलाई एलोकेट गर्छु र त्यसको प्रोसेस हो ptr पोइन्टर इक्वल न्यू इन्ट अनि साइज अफ द अरे 5। यसलाई हामी डाइनामिक मेमोरी एलोकेसन भन्छौँ किनभने यो कम्पाइल टाइममा मेमोरी एलोकेट नभएर रनिङ टाइममा मात्र मेमोरी एलोकेट हुन्छ। मतलब यो जुन चाहिँ साइज अफ द अरे छ त्यो हामीले प्रोग्राम कम्पाइल गर्दा एलोकेट हुँदैन। जब हामीले प्रोग्राम कम्पाइल गरेर रन गर्छौँ तब मात्र यो हिप सेगमेन्टमा आएर यो 5 जुन चाहिँ अरेको साइज हो त्यो एलोकेट हुन्छ। यसरी यो न्यू किवर्डले म यसलाई हाइलाइट गरिदिन्छु। यो न्यू किवर्ड C++ को एउटा यस्तो किवर्ड हो जसले डाइनामिक मेमोरी एलोकेसनलाई हेल्प गर्छ। यो न्यू किवर्ड बिना तपाईले मेमोरी डाइनामिकली एलोकेट गर्न सक्नु हुँदैन। त्यसकारण यो सम्झिन अत्यन्त जरुरी छ। अब तपाईलाई यो न्यूली क्रिएटेड अरे जुन चाहिँ हिपमा छ यसमा भ्यालुहरु एड गर्न मन लाग्यो भने तपाईसँग दुईवटा स्टेप्सहरु छन् तपाईले फलो गर्न सक्नुहुन्छ। फर्स्टमा तपाईले सिम्पली ptr अनि इन्डेक्स अनि भ्यालु एड गर्न सक्नुहुन्छ अथवा तपाईले *ptr इक्वल 10 डिरेफरेन्स को तरिकाले पनि भ्यालु एलोकेट गर्न सक्नुहुन्छ। यो त भयो हाम्रो फर्स्ट एलिमेन्टलाई अरेमा हालेको। अब कुरा गरौँ सेकेन्ड एलिमेन्टको बारेमा। सेकेन्ड एलिमेन्टलाई गर्दा पनि ठ्याक्कै त्यस्तै सेकेन्ड एलिमेन्टको इन्डेक्स अनि भ्यालु or asterisk bracket ptr plus second element को index equal 20। त्यसै गरी थर्ड लाई ptr 2 equal 30 or ptr plus 2 equal 30। यसरी तपाईले एलोकेट गर्न सक्नुहुन्छ। त्यसै गरी थर्ड fourth element 40 or asterisk ptr plus 3 equal 40 र last but not the least 4 equal 50 or asterisk ptr plus 4 equal 50। यसरी यो स्टेप्सहरु फलो गर्नु भयो भने तपाईको हिप सेगमेन्टमा यो हिप मेमोरी सेगमेन्टमा अरे क्रिएट भएर बस्छ। यसरी 5 वटा एलिमेन्ट्सहरु क्रिएट भएर बस्छ 10 20 30 40 र 50। र यो ptr पोइन्टर चाहिँ स्ट्याक सेगमेन्टमै हुन्छ। स्ट्याक सेगमेन्टमा हुन्छ ptr र यसले स्ट्याक सेगमेन्टबाट हिप सेगमेन्टमा पोइन्ट गरिरहेको हुन्छ। त्यसकारण हामीले हिप सेगमेन्टको एलिमेन्ट्सहरु हिप सेगमेन्टमा एलोकेट भएको अरेको एलिमेन्ट्सहरु लिनु छ भने तपाईले यो ptr पोइन्टरको माध्यमबाट मात्र जान पाउनुहुन्छ। तपाईले यदि पोइन्टरको प्रयोग गर्नु भएन भने यो हिप सेगमेन्टमा एलोकेट भएको अरेको एलिमेन्ट्सहरु एक्सेस गर्न पाउनु हुँदैन। त्यसकारण पोइन्टरको नलेज हुन अत्यन्त महत्त्वपूर्ण छ र पोइन्टर बिना हिपमा कुनै पनि अरे एलोकेट गर्न सकिदैन भन्ने कुरा जान्न पनि अत्यन्त महत्त्वपूर्ण छ। अब त्यो हिपमा एलोकेट भएको
अरेसँग केही अपरेसन्सहरू केही क्याल्कुलेसन्सहरू गरिसकेपछि हामीले यो एलोकेटेड मेमोरीलाई डिलिट गर्न अत्यन्त महत्त्वपूर्ण छ। यदि तपाईले डिलिट गर्नु भएन भने मेमोरी लिक जस्ता प्रब्लमहरुमा तपाई फस्न सक्नुहुन्छ। त्यसकारण हामी लेख्छौं डिलिट, यो अरे भएको कारण हामी लेख्छौं ब्र्याकेट र पोइन्टरको नेम ptr। यो लेखिसकेपछि तपाईको यो एलोकेटेड मेमोरी हिपबाट डिलिट हुन्छ। तर तपाईले याद गर्नु भयो भने यो पोइन्टरले, यो ptr पोइन्टरले अझै पनि हिपमै पोइन्ट गरिरहेको छ। त्यसकारण यो ptr ले कतै पनि पोइन्ट नगराउनको लागि हामी लेख्छौं ptr इक्वल नल। यति लेखिसकेपछि यो ptr ले अब यहाँ पोइन्ट नगरेर यसले नलमा पोइन्ट गर्छ। तपाईले के पनि बुझ्न जरुरी छ भन्दा फर्स्टमा हामीले हिपमा भएको एलोकेटेड मेमोरीलाई डिलिट गर्नुपर्छ अनि मात्र त्यो पोइन्टरलाई नलमा सेट गर्नुपर्छ। तर यदि तपाईले फर्स्टमा यो स्टेप गर्नुभयो भने ptr इक्वल नल र यो गरिसकेपछि मात्र डिलिट गर्नुभयो भने फेरि तपाईसँग मेमोरी लिकको समस्या आइपर्न सक्छ। किनभने तपाईले यदि फर्स्टमा ptr इक्वल नल लेख्नु भयो भने यो लिंक अब नलमा पोइन्ट गर्ने भयो। यो पोइन्टरले यसमा पोइन्ट नगरेर, यो हिपमा पोइन्ट नगरेर नलमा पोइन्ट गर्ने भयो र यो हिपको मेमोरी एड्रेससँग ptr को लिंक हराउने भयो। अनि तपाईसँग कुनै पनि उपाय हुँदैन यो हिपमा एलोकेट भएको अरेलाई डिलिट गर्ने र यो मेमोरी यतिकै नै रहन्छ। यसपछि तपाईले डिलिट लेख्नु भयो भने पनि तपाईको यो ptr को रेफरेन्स हराइसकेको कारण, लिंक हराइसकेको कारण यो एलोकेटेड मेमोरी डिलिट हुन सक्दैन। त्यसकारण तपाई केयरफुल हुनुपर्छ। फर्स्टमा तपाईले एलोकेटेड मेमोरी डिलिट गर्नुपर्छ अनि मात्र त्यो पोइन्टरलाई नलमा पोइन्ट गराउनुपर्छ। यति कुरा जानिसकेपछि तपाईलाई अरेज एन्ड पोइन्टर्सको रिलेसनशिप बारे केही नलेज भयो भन्ने मैले आशा गरेको छु। यदि तपाईलाई अझै कन्फ्युजन छ भने मैले अरेज एन्ड पोइन्टर्सको बारेमा रिलेसन्सहरु बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ र यो भिडियोलाई नै तपाईले दोहोर्याएर पनि हेर्न सक्नुहुन्छ। म मेरो प्रिभियस भिडियोजहरुको लिंक डिस्क्रिप्सनमा पनि हालिदिन्छु र यो स्क्रिनमा पनि लिंक हालिदिन्छु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। आजको यो लेसन बुझ्न अत्यन्त महत्त्वपूर्ण छ किनभने अब आउने अरु लेसन्सहरुमा हामी यो कन्सेप्टलाई निरन्तर रूपमा प्रयोग गरिरहेका हुन्छौं। त्यसकारण बुझ्नु भएको छैन भने फेरि भिडियो दोहोर्याएर हेर्ने र बुझ्ने प्रयास गर्नुहोला। र अन्त्यमा यदि तपाईलाई मेरो भिडियोज कन्टेन्टहरु मन परिरहेको छ भने लाइक, सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला। यति भन्दै म आज बिदा हुन चाहन्छु। Thanks for watching and until next time.